अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको यो शङ्कर बेली भन्ने ठाउँमा चाहिँ आज हामी थोरै टाइम निकालेर चाहिँ गएको। एकदमै राम्रो रहेछ। यहाँ चाहिँ पुरा वरिपरि तालै ताल अनि त्यसको वरिपरि शिरीषको फुलै फुल एकदमै राम्रो। अनि यो शिरीषको फुल अनि यो तालले गर्दा चाहिँ एकदमै पुरा सुन्दर देखिएको। अनि यो तालहरूले गर्दा चाहिँ शीतल हावा अनि यो हरियो बोट बिरुवाहरू पनि एकदमै धेरै, त्यसैले गर्दा पनि शीतल यो धेरै बाक्लो घरमा बस्नेहरूलाई चाहिँ यहाँ गएर चाहिँ पुरा नै आनन्द लिन सकिन्छ। एकदमै राम्रो के यहाँ चाहिँ आज र अब भोलिपर्सि आइतबारसम्म चाहिँ धेरै छुट्टी भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ पुरा मेला नै लाग्दो रहेछ। छुट्टीले गर्दाखेरि सबै बालबच्चाहरूदेखि लिएर यहाँनिर चाहिँ घुम्न आउनु रहेछ। हामी पनि आज चाहिँ फर्स्ट टाइम गएको हो, दिदीबहिनी मिलेर गएको। एकदमै राम्रो छ। साथीहरू तपाईँहरू आउनुभएको छैन भने नजिकै हुनुहुन्छ भने एकछिन फ्रेस हुन आउन सक्नुहुनेछ। हामी चाहिँ आज पुग्यौँ। यहाँ चाहिँ धेरै पोखरीहरू छ। यहाँ भिडियोमा चाहिँ थोरै देखिन्छ पोखरीहरू चाहिँ, तर यहाँ चाहिँ धेरै पोखरीहरू छ। यताउति वरिपरि पोखरी नै पोखरी। अनि शिरीषको फुलहरू पनि यतिखेर ठ्याक्कै फुल्ने सिजन रहेछ। अनि ठ्याक्कै फुलेर त्यसैले गर्दा पनि अहिले चाहिँ पुरा चर्चित यो शङ्कर बेली भन्ने ठाउँ चाहिँ एकदमै चर्चित छ। यो टिकटकमा चाहिँ पुरा भाइरल भएको छ। अनि हामी पनि आज चाहिँ पुरा इन्जोय गर्दैछौँ गएर। म त झन् एकदमै बनाइदेखि एकदम खुसी। जाँदाखेरि चाहिँ पछि बाटो के अलिक अप्ठ्यारो थियो, तर पनि यहाँ पुगेपछि चाहिँ त्यो दुःख पीडाहरूलाई चाहिँ सबै बिर्सेर एकछिन भए पनि होइन शीतल हावा यो पोखरीले गर्दाखेरि चाहिँ पुरा शीतल हावा अनि पुरा एकछिन फ्रेस भएर चाहिँ अनि इन्जोय गऱ्यौँ हामी चाहिँ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ नजिकै हुन्छ भने चाहिँ। यहाँ चाहिँ पोखरीहरू सानो देखिन्छ, तर भिडियोमा मात्रै सानो है साथीहरू। यहाँ चाहिँ पुरा ठुलो ठुलो पोखरीहरू चाहिँ वरिपरि छ। अनि यो शिरीषको फुलहरूले गर्दा चाहिँ एकदमै राम्रो देखिन्छ। गाइस हस् त, बाई बाई।